स्रोतको बाँध भनौँ। तर आज देख्नु भएको छ नि, संघीयताले गर्दा आज तपाईँहरू स्थानीय तहभित्र पर्नु भएको छ, सामुदायिक अन्य विद्यालयहरू, त्यहाँ पनि आफ्नै मान्छेबाट पनि शोषण भयो भन्नु भएको छ। तपाईँहरूको संघीय ऐनहरू कानुन बनाउने क्रममा पनि हामी छौँ, ऐन कानुन बनाउने क्रममा पनि जति पनि ऐन कानुन आएका छन् सबै ऐन कानुनहरू चाहिँ सबै अधिकार केन्द्रमा लगिरहेका छन्। त्यसैले एउटा कुराको याद के आइरहेको छ भने, जब यो मुलुकमा संहिताको आन्दोलन चलिरहेको थियो, मुलुक संहितामा लैजान काङ्ग्रेस अगाडि थियो, त्यसै बेला अहिलेका प्रधानमन्त्रीले भन्नुभएको थियो संहिता भनेको बैलगाडीमा चढेर अमेरिका जानु हो जस्तो भन्नुभएको थियो कि। आज त्यही भएको छ संहिता। संहिता चाहिँ यो कागलाई जब बेल पाक्यो चाहिँ हर्ष नमिस्मा जस्तो भएको छ, दुःख भएको छ, तपाईँमाथि आफै लट्ठी बर्जिएको छ। संहिता भनेको तपाईँहरूले आफ्नो अधिकार आफ्नै कानुन बनाउने आफ्नै स्थानीय चाहिँ तपाईँका जनप्रतिनिधिले तपाईँको संरक्षण गर्नुपर्ने हो नि, त्यो त हुन सकेको छैन। त्यसैले चाहिँ हाम्रो चौथो मुद्दा संहिता हो। यो संहिताको मुद्दालाई चाहिँ हामीले अगाडि लैजानुपर्छ। अब पाँचौँ मुद्दा हाम्रो के हो? पाँचौँ मुद्दा हाम्रो समृद्धि र विकास हो। सिंहदरबारको अधिकार गाउँ गाउँमा लैजाने हो। तर आज नेपालको परिस्थिति हेर्दा दिदी बहिनीहरू, नेताको अनुहार फेरिएको छ, जनताको अनुहार फेरिएको छैन। सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको छैन। अघि नै सरले भन्नुभएको थियो, एउटा इन्टरभ्यूमा मलाई सोधेको थियो, आज चाहिँ केपी ओली संविधानको अधिकार विपरीत, आज चाहिँ सिरपेच बिनाको राजा भयो, जता कतै जाँदा चाहिँ के रहेछ भने रातो कार्पेट बिछाउनु पर्ने रहेछ। त्यति मात्र होइन दिदी, आज जितेका जनप्रतिनिधिहरू पनि सिरपेच बिनाका राजा भइसके, फिर्कामा सलामी लिन्छन् भने मुलुक कहाँ भन्छ भनेर प्रश्न गर्नुहुन्छ कि। भनेपछि त्यो स्थितिमा चाहिँ आज मुलुक गएछ कि, समृद्धि र विकास चाहिँ कहाँ गयो? त्यसैले आज हरेक दिदी बहिनीको अनुहार पढेको छु, कसैका पनि आज केटाकेटीहरू घरमा छैन, ड्रेन ड्रेन भइसके। आजको शिक्षा नीति हेर्ने हो भने आय मूलक र रोजगार मूलक शिक्षा छैन। त्यसैले चाहे कमाउने नाममा होस्, चाहे पढ्ने नाममा होस्, चाहे चाहिँ त्यहाँ गइकन केही सिक्ने नाममा होस्, हरेक घरका बच्चाहरू बच्चा बच्ची बिना बुढा बुढी मात्रै चाहिँ आज घरमा छ, ब्रेन ड्रेन भइसक्यो। आज त्यो एउटा दक्ष जनशक्ति विदेशी छ। त्यो दक्ष जनशक्ति पनि के रहेछ भने, जो अलि पढे लेखा छन् हुने खानी छन् तिनका छोराछोरी सबै युरोप गएछ, जो चाहिँ गरिब फ्यामिली छन् तिनका छोराछोरी खाडी गएछ, जो चाहिँ मसलयुक्त जनशक्ति युवा रहेछन् त्यो नेपाल बस्छ, तिनलाई पनि हामीले न जिम्मेवारी दिन्छौँ त न मसल जनशक्तिलाई माइन्डमा रूपान्तरण गर्ने हाम्रो चाहिँ कुनै कार्यक्रम छ। त्यसैले गर्दा आजको मुलुकमा भित्र लडाइँ छ। त्यो लडाइँभित्र चाहिँ आज हामीले गर्नुपर्ने के छ भने पछाडि, त्यो विकृति विसङ्गति र मुलुकबाट एउटा दक्ष जनशक्ति बाहिर गइरहेको अवस्थामा चाहिँ सरकारले के भनिरहेछ भने, आज चाहिँ मलाई चाहिँ छाया मन्त्री भनेको रहेछ, श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालय। यो रोजगारीको चाहिँ धेरै कुरा म अध्ययन गर्दै गर्दै गएँ। सरकारले एउटा कार्यक्रम ल्याएछ, प्रधानमन्त्री रोजगार कार्यक्रम। यसो हेरेँ म पनि देशभरि धेरै ढुल्नुपर्ने मान्छे, म घुम्दै थिएँ कर्णाली, कञ्चनपुर, अछाम, डडेलधुरा, होइन जाँदै गर्दा त यो प्रधानमन्त्री स्वरोजगार रोजगार कार्यक्रममा त हातमा पन्जा लगाएका ज्याकेट लगाएका धेरै त अझ महिला सडक बढाल्दै रहेछ, नाली सफा गर्दै रहेछ, झारपात गर्दै रहेछ, कति ठाउँमा त बाँदर धपाउँदै रहेछ। लाजै लाग्यो मलाई, ओहो 5 अरबको बजेट, अब 13 अरब फेरि लिड लिँदैछन् विश्व ब्याङ्कबाट, सबै कहाँ खर्च हुँदैछ? सबै आफ्नो कार्यकर्ता पोस्न, कार्यकर्तालाई भरण पोषण गर्न खर्च हुँदै रहेछ, देश बनाउन र तपाईँ हाम्रो छोराछोरीलाई रोजगारी दिन खर्च भएको छ? छैन, नेपाल त बन्नेवाला छैन। दक्ष जनशक्ति बाहिर नगई उपाय छैन, बसेको जनशक्ति बेरोजगार छ, विकराल नेपालको समस्या छ। त्यसैले यो समस्याले पहिलो रुने पहिलो दुख्ने छाती भनेको आमा, हाम्रो मन। हामी पनि बच्चा बच्ची बिहिन्छौँ, मेरै भन्नुहुन्छ भने म एक्लै छु, मेरा बच्चा बच्ची बाहिर छ, बुढाबुढी मात्रै घरमा भेटिने अवस्था भइसक्यो, नेपाल त बन्ने कुरै छैन। त्यसैले नेपाललाई बनाउने हो भने, त्यो युवा शक्तिलाई पनि नेपालभित्र भित्राउने हो भने, त्यो महिला शक्तिलाई पनि जिम्मेवार दिएर सम्मानित बनाउने हो भने, आज चाहिँ काङ्ग्रेस जित्न जरुरी छ। त्यो काङ्ग्रेस
जित्नको लागि कसरी जित्छ, जित्ने आधार के हुन्? त्यो जित्ने आधारहरूको लागि मेरा पनि पाँच छवटा एजेन्डा छ। त्यो एजेन्डा र मुद्दाहरू पस्किने अनुमति चाहन्छु, नाप्दिनु होला। पहिलो हाम्रो चाहिँ काङ्ग्रेस जित्नु पर्यो नि। काङ्ग्रेस तपाईँको मातृ पार्टी बलियो भएन भने शुभेच्छु पार्टी सिचेकसँग कसरी बलियो हुन्छ? त्यो काङ्ग्रेस जित्नको लागि, काङ्ग्रेस बलियो बनाउनको लागि अहिलेको रवैयाले काङ्ग्रेस जित्छ सचिवजी जित्दैन चित्रण के छ मलाई थाहा छैन। पहिलो आवश्यकता भनेको, मैले कलम पनि चलाएको छु, पहिलो आवश्यकता भनेको चाहिँ हाम्रो सशक्त प्रतिपक्षको भूमिका। त्यो सशक्त प्रतिपक्षको भूमिका सदनभित्र कोरिनेलाई मात्र होइन, सशक्त प्रतिपक्षको भूमिका एउटा भूमिका सदनभित्र छ। सदनभित्र बुलन्द हुनुपर्छ, प्रदेशमा बुलन्द हुनुपर्छ। स्थानीय तहमा जहाँ जितेका छौँ, जितेका मान्छे पनि आज के भयो भने पार्टीसँग सम्बन्ध रहिरहेछ, धेरै ठाउँमा झगडा छ। जहाँ हारेका छौँ तिनीहरू हाम्रा प्रतिपक्ष हो। प्रतिपक्षहरूले जनताका जनसवाल, जनजीविका र जनसरोकारका मुद्दालाई उठाएर जनतासँग जोड्ने, जनताका चाहना र भावनालाई लिङ्केज गर्नको लागि प्रतिपक्षको भूमिका सदन, प्रदेश र स्थानीय तहसम्म मियो बनेर काङ्ग्रेस आउनु पर्यो, सशक्त प्रतिपक्ष हुनु पर्यो। एउटा घटना चितवनभित्र घट्छ भने देशैभरिका प्रतिपक्षहरूले अरिङ्गाल बनेर केपी ओलीले हामी माथि झम्टिने होइन, अरिङ्गाल बनेर भन्दा पनि हामी चाहिँ एउटा वैचारिक रूपले यसको विरोध गरेर देशभरि जाग्न सक्नुपर्छ। त्यो जाग्न त सचिवजी सकेकै छैन, हामी सकेकै छैन। त्यो भूमिकामा चाहिँ काङ्ग्रेस अगाडि हुनु पर्यो। दोस्रो चाहिँ प्रतिपक्षको भूमिका त त्यो भयो। अब छाया सरकार भनेका छौँ, छाया सरकार त हामी पनि भयौँ, प्रभावकारिता हामी निभाउन सकिरहेका छैनौँ। किनभने के रहेछ भने काङ्ग्रेस भनेको सत्ता, लोकतन्त्र, गणतन्त्र, जनता, जनताको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको अखण्डता, जनता जनार्दन भन्दै समय बितेछ कि। सधैँ सत्ताको वरिपरि रहँदा हाम्रो पनि त आँखा बन्द भए नि, चिन्नै छोड्यौँ हामीले आफ्ना कार्यकर्ता र जनताको। कार्यकर्ता के हुन् छुट्याउने चढ्यो। अब बल्ल बल्ल प्रतिपक्षमा छौँ, सिक्दै छौँ। कतिपय चाहिँ हाम्रो प्रमुख सचेतकले भन्नुहुन्छ काङ्ग्रेसको आँखै उम्रिया छैन। सत्ता सधैँ सत्तामा भयौँ नि त, आज प्रतिपक्षमा छौँ, अब छाया भनेको छौँ। त्यो छायाले पनि कसरी निभाउने, प्रभावकारिता के गर्ने, हरेक मन्त्रालयमा कसरी अनुगमन र अध्ययन गर्ने, त्यो कुरालाई चाहिँ जनतामा एउटा छाया भनेको वेटिङ इन गभर्मेन्ट। हामी चाहिँ प्रतिपक्ष सरकार पनि हो, त्यो भूमिका निभाउनु चाहिँ अझ गरेका छौँ, सकिरहेको छैनौँ। त्यो चाहिँ सशक्त हुनुपर्छ। तेस्रो हाम्रो मुद्दा भनेको सङ्गठनको सुदृढीकरण, चाहे शिक्षक सङ्घको सङ्गठन। अघि नै भर्खर हाम्रा महासचिवज्यूले भन्नुभयो, सदस्यज्यूहरूले भन्नुभयो, सङ्घको साथीहरूले भन्नुभयो, महिलाको आवाज त कमै नै थियो, सबै दाजुभाइहरू नै पदमा हुनुहुन्छ रहेछ, दिदीबहिनी पनि पुग्ने बालो आउँदैछ होला। त्यसै कारणले सङ्गठनभित्र जीवन, सङ्गठनभित्र विचार, सङ्गठनभित्र तेरो मेरो भन्ने पद्धति हटाएर सङ्गठनभित्र जीवन र विचार गर्नुपर्छ। त्यसको लागि नेताहरूको दूरदर्शिताको आवश्यकता पर्छ। नेताहरूले सङ्गठनभित्र जीवन भर्न सक्नुपर्छ। सङ्गठनको सुदृढीकरण चाहे शिक्षक सङ्घ होस्, चाहे भातृ संस्था हुन्, तरुण दल हुन् अथवा महिला सङ्घ हुन्, यी सबै पार्टीका मेरुदण्ड हुन्। मेरुदण्डहरू यदि पार्टीले गलत गर्छ भने म राख्न चाहन्छु। शिक्षक सङ्घ भनेको त्यो ताकत हो, पार्टीलाई राइट ट्र्याकमा लगाएर राइट म्यान इन राइट पोजिसनमा नियुक्ति गर, गलत भयो भन्ने ताकत शिक्षक सङ्घले राख्नुपर्छ। तर शिक्षक पनि सङ्घ पनि त्यो आन्दोलनमा हाम्रो आदरणीय बौद्धिक व्यक्तित्व सचेत वर्गहरू लाग्नुपर्छ। त्यो लागिन भने हामी काङ्ग्रेस बनाउन सक्दैनौँ। त्यसैले हाम्रो दोस्रो मुद्दा सङ्गठनको सुदृढीकरण हो। तेस्रो हाम्रो मुद्दा के हो र त्यो हाम्रो तेस्रो मुद्दा के हो भने स्थानीय तहमा प्रभावकारिता। यहाँ के छ थाहा छैन, देशभरि जाँदा चाहिँ के छ भने यो मेयर उपमेयर छन् नि, हाम्रै पार्टीका जितिया छन् भने झगडा रहेछ। किन झगडा छ भने मेयरले महिलालाई अधिकारै दिन नचाहने, त्यहाँ पनि झगडै रहेछ। हारेको ठाउँमा पनि झगडै हुनु पर्यो। जो जो जित्नु भएको छ पार्टीसँग सम्बन्ध रहिरहेछ, मै ठुलो, मैले जितिया, म आफै आएको, किनभने गाडी पनि छ, घोडा पनि छ, है, त्यत्रो चाहिँ बजेट चलाउन पाइन्छ, कुनै कसलाई टेर्ने? त्यो अवस्था चाहिँ स्थानीय तहमा छ। जो हार्नु भएको छ उहाँलाई कस्तो लागेको रहेछ भने ए फल्लाले हराएर म हारे हौ, म हारे हौ, मान्छे नै बुझेको छैन। काङ्ग्रेसभित्र तिनवटा विचार छ सभापतिजी, एउटा विचार जसले टिकट पाए, टिकट पाउनेहरू जित्नेहरू मस्तमा छन्,
जसले टिकट पाएर हारे आरोप प्रत्यारोपमा व्यस्त छन्, जसलाई टिकट पनि चाहिएको छैन, जसलाई पद पनि चाहिएको छैन, तपाईँ जस्ता शिक्षकले तपाईँको मुद्दा पुग्दैन नि, लट्ठी पर्छ नि, त्यो बुझेकै छैन काङ्ग्रेसको नेताले। म त बुझ्छु किन म त्यही पेसामा रहन्छु। त्यसै कारणले गर्दा त्यो पद्धति र प्रवृत्ति स्थानीय छ, त्यसले स्थानीय तहको शासनभित्र मैले हार्नेलाई के भनेको छु भने काङ्ग्रेसको चार तारे झन्डाभित्र टिकट पाउने ठुलो महानता हो। जनता पछि लाग्यो सक्यो चुनाव लडेपछि पाँच वर्षसम्म स्थानीय तहको छाया सरकार भनेर जितेका कम्युनिस्टका जनप्रतिनिधिहरूले गरेका क्रियाकलाप भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्नु पर्यो। अस्ति भर्खर मैले दाङमा दिएका थिएँ, हाम्रा उपनगरपालिकामा भ्रष्टाचार गरे भनेर काङ्ग्रेसले र्याली निकाले। त्यो ताकत बोक्ने भने सचिनुपर्छ, जित्ने पनि सचिनुपर्छ। त्यसैले स्थानीय तहको सहजीकरण प्रभावकारिता अहिले काङ्ग्रेस जित्ने मुद्दा हो। र पाँचौँ हाम्रो मुद्दा के होला सबैलाई थाहा छ नि, एकता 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 र एकता खोज्छौँ हामी। अधिवेशन हुन्छ, तपाईँको पनि अधिवेशन भयो, केशवजी बिदा हुनुभयो, अहिले आउनु भएको छ के अरे हाम्रो राजेन्द्रजी, एकदम नजिकबाट चिन्छु उहाँ, फेरि सभापति हुँदा हामी प्रचारमा थियौँ, राजेन्द्रजी जित्नु भएको छ। यस्तै गरिकन फेरि शेरबाजी आउनु भएको छ, सुशीलदाई बिदा हुनु भएको छ। यो चाहिँ ट्रेन हो अधिवेशनमा, सङ्गठनमा नेतृत्वको पारिकताको जाँच हुन्छ, मूल्याङ्कन हुन्छ, सदस्यले गर्छ। तर जितिसकेपछि जितिनेले हार्नेलाई आत्मसात नगर्ने, हार्नेले जितिनेको नेतृत्व स्वीकार नगर्ने पद्धति शिक्षकसम्म छ कि छैन काङ्ग्रेसमा त्यो रोग छ। त्यो रोगले गर्दा चाहिँ आज के छ भने काङ्ग्रेसभित्र पनि लोकतन्त्रभित्र पनि एउटा मूल मन्त्र बनाउनु पर्छ। त्यो गर्न फ्याक्ट्री खोल्नलाई पैसा चाहिँदैन, व्यापारीबाट चन्दा लिनु पर्दैन। त्यो फ्याक्ट्री भनेको सहमति सहकार्य र एकताको फ्याक्ट्री हो। त्यो फ्याक्ट्री अब काङ्ग्रेसमा खुल्लै पर्छ, हामीले भनेका छौँ, जोड लगाएछौँ। किन लगायौँ भने सभापतिजी हामीलाई भन्न सुहाउँछ, किनभने आज चाहिँ बिपीले भन्नुभएको थियो घर चलाउन थोरै बजेट चाहिन्छ, राष्ट्र चलाउन धेरै बजेट चाहिन्छ। थोरै बजेटमा घर जोटाएर घर चलाउने महिलाले राष्ट्र चलाउन सक्छन् भन्नुभएको छ कि हामीमा त्यो तागत छ नि। त्यसैले सहमति सहकार्य र एकता हाम्रो नेताहरूले गर्नु भएन भने पनि कलम चलाउने, दिमाग चलाउने, शिक्षाको ज्योति बोक्ने लोकतन्त्र बिना मुलुक चल्न सक्दैन भन्ने दिदी बहिनीहरूले अब सहमति सहकार्य र एकता, त्यो एकताको मिल हुनलाई त नेतृत्वमा पुग्नु पर्यो नि, लिडर बन्नु पर्यो। लिडर बन्नलाई क्षमता र दक्षता पुग्नलाई अवसर चाहियो। डाक्टर साहब बिना अवसर बाटामा कराएर पनि कोही कुरा सुन्दैन, बिना अवसर हाम्रा गन्थन घरमा बोलेर पनि कोही सुन्दैन। पद बिना पोजिसन बिना काङ्ग्रेसभित्र महत्त्व नै छैन, पद र प्रतिष्ठा कसरी हासिल गर्ने भनेर प्रशिक्षण छ। सरहरू तयार हुनुभएको छ म्याडमहरू सिकाउनलाई नेतृत्व विकास तालिम। त नेतृत्व र नेता दुईटा कुरा चाहिँ आवश्यकता छ। त्यो नेतृत्व नेता त्यही हो जसले असहज परिस्थितिमा पनि अप्ठ्यारो परिस्थितिमा पनि मुलुकलाई चाहिँ डोराउन सक्छ, मुलुकलाई उद्देश्यतर्फ लैजान सक्छ, मुलुकलाई गन्तव्यतर्फ लैजान सक्छ, त्यही नेता हो। त्यो नेताको आवश्यकता नेपाल शिक्षक सङ्घमा पनि छ। अब शिक्षक सङ्घ थुप्रै दाजुभाइ अध्यक्ष हुनुभएको छ, राष्ट्रिय अध्यक्ष, राष्ट्रिय अध्यक्ष के महिला बन्नु हुँदैन, बन्नुपर्छ नि त, होइन? पार्टीभित्र पनि हेर्नुहुन्छ भने त्यही चरित्र छ, त्यही प्रवृत्ति छ। त्यसैले गर्दा चाहिँ आजको अवस्थामा चाहिँ नेतृत्व चाहिँ महिलाको खोजो नेपालले नेपाल बनाउनको लागि महिला लिडरसिपको आवश्यकता छ। त्यो महिला नेता बनाउनको लागि नेतृत्व गर्ने शैली चाहियो। फेरि आजको शैली के छ, जे बोले त्यही लागू हुनुपर्छ। ओलीको शैली हेर्ने भनेको लोकतन्त्र छ, जे बोले त्यही लागू हुँदा आज माधव कुमार नेपाल र केपी ओली बीच भनाभन भयो, होइन? के को लागि औषधि उपचार गर्न जाँदा एउटाले मेरो मर्ने सपना देख्यो भने, एउटाले मलाई पदको अपमान गर्यो भने, कम्युनिस्ट पनि त पदकै लागि लड्ने रहेछन् नि। अर्का चाहिँ प्रचण्ड, प्रचण्ड तपाईँले जिताएर पठाउनु भयो, चितवनलाई प्रचण्ड काङ्ग्रेस पनि भन्दा रहेछ। अस्ति भर्खर हाम्रो सभापतिजीले वक्तव्य निकाल्नुभयो
को बारे में तो बारे में वक्तव्य आउँदा ये प्रचंड कांग्रेस ने कति ढिलो वक्तव्य निकाले होला भन्दो रहेछ वहाँ प्रचंड कांग्रेस पनि आउँ र केन्द्र समिति ने हमारा नेताहरुले पार्लियामेन्ट्री बोर्ड ने निर्णय गरेर प्रचंड कांग्रेस भनेर भोट हाल्यो तर प्रचंड कस्ता रहेछ जब स्थानीय तहमा सहकार्य गरे छोरीलाई जिताए हैन तब जब चाहिँ प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आउँदा आफ्नो चरित्र देखायो त्यसैले म के भन्छु भने कम्युनिस्टको अन्तिम लक्ष्य भनेको सत्ता कब्जा हो सत्ताको प्राप्ति हो त्यही सत्ता कब्जा र प्राप्तिको लडाईमा एउटा कम्युनिस्ट तत्कालीन माओवादी जसले 70,000 मान्छे मारेर रगतको होली खेलेर नाना खाना छानाको झुटको खेती गरेर राजनीतिमा उदाएको शक्ति अर्को शक्ति भन्छु म तत्कालीन एमाले जसले 31-32 सालमा झापामा मान्छेको टाउको काटेर यो मुलुकको राजनीतिभित्र आएका केपी ओली जो प्रधानमन्त्री छन् एउटा बौद्धले जनवाद भनेर बोकेर आए अर्को प्रचण्ड पथ बोकेर आए दुईटा पथहरू एउटै पथमा त आए तर एउटै पथमा आउँदा आजाद जनताको जनवाद भनेका छन् तर लडाई के को छ कुर्सीको आधा आधा प्रधानमन्त्री चाहियो तपाईँका प्रचण्ड भन्दैछन् कुनै पनि हालतमा सम्झौता अनुसार मलाई प्रधानमन्त्री चाहिन्छ केपी ओली बस्ती भर्खर सदनभित्र भने 5 वर्षभित्रमा थपक्कै प्रधानमन्त्री बन्छु कसैले छुन सक्दैन भनेपछि यिनको जनता राष्ट्र महिला हरेक वर्ग र तह र तबकालाई कसरी चाहिँ उनको चाहिँ पहिचान प्रतिष्ठा उनलाई रोजगारी अवसर दिएर यो मुलुकको चाहिँ सक्षम नागरिक बनाउने मुलुकलाई नयाँ नेपाल बनाउने लडाई कम्युनिस्टको बिचमा छैन कम्युनिस्टको लडाई सत्ता पत्ताको लागि छ त्यही रगडाहरू केमा छ प्रचण्ड र केपी ओली बिच चलेको रहेछ त्यसैले दुइटैको कथा सुनेर एउटा कथा पनि मलाई जोड्न मन लाग्यो त्यो कथा भनेको के भने एउटा भारुण्ड चरा सरलाई थाहा छ त्यो चराको पेट एउटै दुईटा मुख रहेछ एउटा मुखले सधैँ मिठो मिठो फल खाँदा अर्को चराले भनेछ त मात्र मिठो खाने हामीले मिठो खान नपाउने ए तँलाई मिठो चाहिने आज त विषय भएको फल खान्छु ठिक्क हुन्छ भनेछ रिसल विषय भएको फल खाँदा एउटै पेट भएका दुईटा चरा ठाउँ ठाउँमा मरेछ आज कुनै पनि पार्टीभित्र पाइलट र को पाइलट कोही पनि हुँदैन आज पाइलट केपी भएका छन् को पाइलट तपाईँकै चितवनबाट जितेका प्रचण्ड भएका छन् यहाँको महानगरपालिकाको मेयर प्रचण्डकी पुत्री भएकी छ तर आज त्यो हुँदा रवि लामी छानेको न्यायको लागि जनता सडकमा छ उर्लिएको जनतामाथि लाठीचार्ज वर्षा भइरहेको छ त्यसको सत्य तथाको कथा के हो कहाँ हो किन दमन गर्छन् भन्ने कुराको रहस्य सचिवज्यूले सभापतिज्यूले भन्नुभयो म भेटेर आएको छु धेरै कुरामा राख्न चाहन्छु त्यसैले गर्दा आजको राजनीतिभित्र मैले जोड्न खोजेको विषयवस्तु के हो भने सहमति सहकार्य र एकता मात्रै भन्छौँ कम्युनिस्टको बखान गाएर काङ्ग्रेस सुध्रिनेवाला छ बिपी त प्रधानमन्त्री थिए नि बिपीले प्रधानमन्त्री हुँदा चाहिँ जमिन कसको जोतिनेको घर कसको पोत्नेको भनेर क्रान्तिकारी भूमि सुधार योजना धनमान सिंह परियारलाई महामन्त्री द्वारिका देवी चन्द ठकुरानीलाई चाहिँ स्वास्थ्य सहायक मन्त्री बनाए आज नेपाली काङ्ग्रेसको हरेक चरणको सरकारभित्र पनि हेर्ने हो भने त्यो दूरदृष्टि त्यो भावना तेरो सोच चाहिँ हामीले अझै पाउनुपर्ने कुरा पाइरहेका छैनौँ त्यसैले सबैले एकता भन्छौँ सबैले सहमति भन्छौँ सहकार्य भन्छौँ हुन सक्दैन किनभने राष्ट्रिय एकता र मेलमिलापको मियो भनेर 2033 सालमा जब बिपी नेपाल भित्रिनु भएको थियो बिपीले के भन्नुभएको थियो राष्ट्र रह्यो भने राष्ट्रको राष्ट्रिय अखण्डता रह्यो भने जनताको स्वाधीन स्वभाव सत्ता रह्यो भने मात्र म रहन्छु भनेर नेपाल भित्रिनु भएको थियो राष्ट्रिय एकता र मेलमिलापको प्रतीक बनेको काङ्ग्रेस हो त्यो प्रतीक किन भन्न सकेन तपाईँलाई चिन्ता लाग्छ नि कहिले है चितवनमा पनि चिन्ता लाग्छ देशै हेरी चिन्ता लाग्छ को नेतालाई भेट्दा के हुने लाग्छ त्यसैले मैले के कल्पना गरेको छु भन्ने गरेको छु एउटा बहस काङ्ग्रेसभित्र चल्छ जब काङ्ग्रेस हार्यो एउटा बहस चल्यो कतिले भने नेतृत्व परिवर्तन हुनुपर्छ भने कतिले नेतृत्व युवाले चलाउनु पर्छ भनेर मैले टन्न सुने सुनेपछि देशभरिको यात्रा गर्दा मैले भने नेतृत्व एजले होइन एजेन्डाले चलाउनु पर्छ भनेर एउटा अभियान मैले पनि
नै चलाए किनभने एजेन्डा रहेछ नि आज किन आज नरेन्द्र मोदी भारतमा फेरि पुनः जितेर प्रधानमन्त्री भए बहुमतको पार्टी बन्यो किनभने एजेन्डा राम्रा थिए एजेन्डाले जित्यो बराक ओबामा नरेन्द्र मोदी त पुरै थिए बराक ओबामा राष्ट्रपति अमेरिकामा हुँदा एङ्गर थिए जवान थिए युवा थिए सफल भए त्यसैले आजको आवश्यकता तरुण र युवाको पनि चाहिएको छ पुराना लगानी गर्ने नेताको पनि चाहिएको छ यो दुवै चाहिएलाई मिलाउन सक्ने तागत भनेको महिलाको नेतृत्व चाहिएको छ क्या तपाईँहरूको नेतृत्व चाहिएको छ त्यो खोज्यौँ भने हामीलाई किनभने हामीले चाहिँ मिलाउन सक्छौँ त्यसैले तिज तिज कतिले तिजलाई के भन्छन् भने भट्किलो भयो तिज खर्चिलो भयो तिज महँगो भयो तिज एउटाले मलाई हिजो इन्टरभ्यूले कहाँ जाँदै हुनुहुन्छ म तिजमा जाँदैछु तिज त खर्चिलो र महँगो भट्किलो भयो भन्छ म नबुझ्ने नै भन्छन् तपाईँलाई तिजको अर्थ थाहा छ तिज भनेको के हो रिलेसन हो सम्बन्ध हो तपाईँलाई थाहा छ तिज भनेको लभ हो तिज भनेको प्रेम हो तिज भनेको सद्भाव हो तिज भनेको मित्रता हो तिज भनेको एकता हो तिज भनेको सम्बन्ध हो तिज भनेको चाहिँ खुसीको यात्रा हो वर्षको एक दिन हामी खुसी हुन्छौँ हामी भारतको सुस्वास्थ्यको कामना गर्छौँ श्रीमानको दीर्घायुको कामना गर्छौँ हामी राष्ट्रको दीर्घायुको कामना गर्छौँ नाच्छौँ गाउँछौँ त्यो गानले पनि महिला सशक्तिकरणलाई बोल्छ त्यो गानाले पनि दुःख र दर्द हामीले बोकेका पीडालाई समाजमा व्यक्त गरेर सुधार गर्नको लागि मार्गदर्शक र प्रेरणा हामी व्यक्त गरिरहेका हुन्छौँ त्यसैले तिज सशक्तिकरण हो तिज क्षमता हो तिज चेतना हो तिज जागरण हो तिज सङ्घर्ष हो।